नेपाल प्रहरी सदैव सफल रहोस्, यसको मान प्रतिष्ठा माथि उठ्दै जाओस्, यसले देखाएको कर्तव्य परायणता, देशभक्ति र आफ्ना कामप्रतिको उत्तरदायित्व जसरी स्थापित छ यो अझ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। आज यस अवसरमा यहाँहरूका बिचमा उभिएर यसरी बोल्ने अवसर मिलेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। आज सम्मानित हुने र पुरस्कृत हुने सम्पूर्ण पूर्व प्रहरीहरू, बालवाला प्रहरी र अमर प्रहरीका सन्तानहरू लगायत सबैलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, उहाँहरूको फेरि एकपल्ट प्रशंसा गर्न चाहन्छु र उहाँहरू दीर्घजीवी हुनुहोस्, सफल हुनुहोस् शुभकामना भन्न चाहन्छु। मैले आज धेरै कुरा भन्ने भन्दा पनि यस महान प्रहरीको चाडको दिवस यसमा म खुसी यहाँहरूसँग सेयर गर्न चाहन्छु। यति बेला सँगसँगै म देशका लागि, जनताका लागि, देशमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्नका लागि आफ्नो जीवन बलिदान दिने, चाहे त्यो हिंसात्मक क्रियाकलापहरूको सामना गर्दा होस् या अरू विभिन्न प्रकारका विपदका स्थिति वा अन्य अवस्थाहरू हौ तिनको सामना गर्दा होस्, आफ्नो जीवन आहुति दिने सम्पूर्ण अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु, सम्मान व्यक्त गर्दछु र उहाँहरूका परिवारजनप्रति पनि सम्मान व्यक्त गर्दछु। अघि भर्खरै माननीय गृहमन्त्रीज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ, मैले सायद धेरै कुरा राख्नुपर्ने जस्तो मलाई लाग्दैन। अहिले मन्त्री परिषदले कानुनमा सुधार गर्ने कुरा पारित गरिसकेको र अहिले सदन नभएको हुनाले, संसद नभएको हुनाले पारित हुन नसकेको, तर थुप्रै सुधारका यहाँहरूको भावना, यहाँहरूको आकाङ्क्षा अनुसारका कानुनहरूको निर्माण यहाँहरूकै परामर्शमा मन्त्री परिषदले प्रस्ताव पारित गरिसकेको छ र गृहमन्त्रीज्यूले भने जस्तै आगामी संसदको अधिवेशनमा त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ, पारित गरिनेछ र नेपाल प्रहरीमा एउटा नयाँ दिनको उदय भए जस्तै हुनेछ। नेपाल प्रहरीले समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। वास्तवमा अपराध हुन नदिनका लागि, अपराध भइसकेपछि अपराधको अध्ययन अनुसन्धान गर्नका लागि र अपराधीलाई कानुनको कठघारामा उभ्याउनका लागि नेपाल प्रहरीले खेलेको भूमिका असाधारण र प्रशंसनीय रहेको छ। यस सन्दर्भमा म नेपाल प्रहरीको प्रशंसा गर्न चाहन्छु। नेपाल प्रहरीलाई पर्याप्त सुविधा, गाडी, पेट्रोल अथवा अन्य सवारी साधनहरू, अनुसन्धानका सामग्रीहरू, अनेक कुराहरूमा कमी त्यो मैले देखेको छु। संयोगले भनौँ, जेसुकै भनौँ, 2030 सालदेखि जेलमा पर्दा पनि प्रहरी मेरो साथमा छ, सांसद हुँदा पनि साथमा छ, सरकारमा हुँदा पनि साथमा छ, प्रहरीको मेरो सङ्गत चलिराखेकै छ। यसर्थ मैले प्रहरीलाई नजिकबाट देखेको छु, जहिलेसुकै पनि
र उहाँहरूका समस्या मैले बुझेको छु। अहिलेभन्दा 50 वर्ष अगाडि म जेल पर्दा होस्, 51 वर्ष अगाडि म जेल पर्दा होस्, अथवा 30 वर्ष अगाडि म गृहमन्त्री हुँदा होस्, त्यस बेलाका भिन्नता र अवस्थाहरू मैले नजिकबाट देखेँ। हिजोको तुलनामा आज स्थितिमा तुलनै गर्न नसकिने गरीको भिन्नता आएको छ। तर पनि आजको समयको माग अनुसार, आवश्यकता अनुसार शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यकता पर्ने सामग्रीहरू अहिले पनि उपलब्ध हुन सकेका छैनन्। यसतर्फ हाम्रो ध्यान गएको छ। गृहमन्त्रीजीले बोलिसकेपछि म बोल्न आउनुभन्दा अगाडि ठट्टा गर्दै मैले गृहमन्त्रीजीलाई सोधेँ, अब मैले भन्ने कुरा त त्यति केही बाँकी रहेन। उहाँले भन्नु अरू परेन, सुविधा सेवा बढाउँछु भन्नु हुन अनि यत्तिकै सेवा सुविधा बढाउँछु भनेर पनि भएन। फेरि भोलि गृहमन्त्रीजीले के गरिदिनु प्रस्ताव ल्याउनु भएन भने त म त हेरे हेरेँ। जे होस्, हाम्रो ध्यान त्यतापट्टि छ र हामी प्रहरीलाई सशक्त बनाउने, सबल बनाउने, सक्षम बनाउने कुरामा ध्यान छ। मेरो सुझाव के छ भने प्रहरीले यद्यपि ती कुराहरू गरिरहेकै छ, शारीरिक व्यायाम तालिम मात्रै होइन, हतियार चलाउने तालिम मात्रै होइन, अथवा विभिन्न ढङ्गले शान्ति सुव्यवस्था कायम गर्ने तालिम मात्रै होइन, अथवा अपराध अनुसन्धानका सम्बन्धमा तालिम मात्रै होइन, विभिन्न अरू क्षेत्रमा पनि भावनात्मक हिसाबले देशभक्तिको कुरा तालिमको अनिवार्य अङ्ग मलाई लाग्छ नेपाल प्रहरीले बनाएको छ। देशभक्ति र एउटा शान्तिको भावना, देशमा शान्ति कायम हुनुपर्दछ। प्रहरीले हतियार बोकेको शान्ति सुव्यवस्था कायम गर्नका निम्ति हो, प्रहरीले लाठी बोकेको शान्ति सुव्यवस्था कायम गर्नका लागि, त्यो कुनै डेमोन्स्ट्रेसनका लागि होइन। त्यो डेमोन्स्ट्रेसन पनि गर्न त परिहाल्छ, तर त्यसको उद्देश्य चाहिँ शान्ति कायम गर्न। यसर्थ यस काममा असल भावना, यी कुराहरू बढाउनु पर्नेछ। आजका चुनौतीहरू अझ गम्भीर ढङ्गले बढेका छन्। एउटा आज सूचना सञ्चारको क्षेत्रमा व्यथिति बढेको छ। मान्छेहरूका अभिव्यक्ति, सांस्कृतिक धरातल खस्किँदो देखिन्छ। के बोल्न हुने, के बोल्न नहुने, के सामाजिक हो, के असामाजिक हो, समाजमा कस्ता शब्दहरूको प्रयोग गरिन्छ, कस्ता गरिँदैन, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, जस्ता कुराहरू ख्याल नहुने खालका प्रवृत्तिहरू देखिन्छ। साइबर अपराध त्यत्तिकै देखिन्छ। आज ड्रग्सको प्रयोग असाधारण ढङ्गले बढेको छ। ड्रग्स आज मात्रै होइन, भोलिसम्म हाम्रो नयाँ पिँढीलाई बर्बाद गर्ने तरिका हो। यो ड्रग्स आर्थिक हिसाबले लाभको लागि मात्रै नेपालमा आइरहेको छ वा अरू उद्देश्य पनि छन्, त्यसको हामीले सजगतापूर्वक विश्लेषण गर्नुपर्छ। यस्ता कुनै पनि कुराहरू नेपालभित्र यसरी किन फैलिरहेको छ, बढिरहेको छ, यस कुरालाई हामीले गहिरो गरी विश्लेषण गर्ने र यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्नै पर्दछ। यसमा हामी सफल हुनै पर्दछ। हाम्रो समाज आज हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, एउटा स्वतन्त्र समाजमा छौँ, तर स्वतन्त्रता भनेको छाडातन्त्र होइन, असामाजिकता होइन। स्वतन्त्रता भनेको झुट बोल्नु, बेइमानी गर्नु होइन। स्वतन्त्रता भनेको देश र समाजका लागि राम्रो काम गर्न बाधा नपुग्ने, आफ्नो परिवारको, समाजको उन्नतिको लागि कुनै पनि व्यक्तिले आफ्नो
प्रयासहरूलाई निर्बाध अगाडि बढाउन पाउनु पर्ने कुरा हो। हामी लोकतान्त्रिक समाजमा छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समाजमा छौँ, र यो समाज नेपाली जनताले बलिदानपूर्ण सङ्घर्षबाट आएको समाज हो, स्थापित भएको समाज हो। अहिलेको संविधान पहिलोपल्ट नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत निर्माण गरिएको संविधान। यो प्रणाली नेपाली जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो र यस प्रणालीको रक्षा हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हो, किनभने हाम्रा पूर्वजहरूले र अग्रजहरूले यो देशको निर्माण र यस देशलाई राम्रो बनाउने सन्दर्भमा धेरै बलिदान गर्नुभएको छ, कष्ट बिहोर्नु भएको छ, दुःख बिहोर्नु भएको छ। आजको समाज, आजको लोकतान्त्रिक समाज, आजको खुल्ला समाज, आजको स्वतन्त्रतायुक्त समाज यत्तिकै आइलागेको समाज भयो। यो बडो मेहनतका साथ आएको र म भन्न चाहन्छु, यति बेला विभिन्न प्रकारका कुना काँचाबाट आवाजहरू पनि आउने गरेका छन्। म स्पष्ट भन्न चाहन्छु, पहिलेको संविधान जनतामा सार्वभौम सत्ता रहेको संविधान, जनता शक्तिका स्रोत भएको संविधान र संविधानले निर्दिष्ट गरेको अहिलेको प्रणाली लोकतान्त्रिक प्रणाली, यस प्रणालीको रक्षा गरिनेछ। धेरै कुरामा कम्प्रोमाइज हुन सक्दछ, तर प्रणालीको कुरामा कम्प्रोमाइज हुँदैन, लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ, एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट, तर अलोकतान्त्रिक विधि अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो, अलोकतान्त्रिक कुरा हो, त्यो सभ्य समाज र संस्कृतिभित्र पर्ने कुरा होइन। यति म भन्न चाहन्छु र म सबैलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रमहरूमा नपर्न म आग्रह गर्न चाहन्छु। अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ, दसैँपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु, मैले पहिले भनिसकेको छु। आफै फेरिन्छ यो सरकार, त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठुलो योगदान गरेका, सबभन्दा ठुला इतिहास बोकेका, योगदान बोकेका नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग 2/3 छ भन्ने कुरा सबैमा एकता रहोस्। यो खरानीको डर होइन, नेकपा एमाले र नेपाली कङ्ग्रेस जसको इतिहास यो देशलाई विकास गर्ने कुरामा छ, परिवर्तन गर्ने कुरामा छ, त्यस्ता पार्टीहरूको सरकार। यति कुरा भने म फेरि चाहे विश्वमा शान्ति स्थापना गर्ने कुरा होस्, शान्ति सेनाको रूपमा खटाइएका ठाउँमा निष्पक्ष बहादुरी देखाउने कुरामा होस्, शान्तिका लागि समर्पण देखाउने कुरामा होस्, अथवा आन्तरिक रूपमा अनेक कठिन परिस्थितिहरूमा त्यस्ता कठिनाइहरूको सामना गरेर देशमा शान्ति स्थापना गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने कुरामा होस्, अथवा प्राकृतिक विपत्तिहरू, 72 सालको भुइँचालो होस्,
अथवा यसपल्टको बाढी पहिरो जस्ता कुराहरू अथवा जाजरकोट केन्द्र गरेर भएका विनाशकारी भूकम्पहरू हौ, यस्ता कुराहरू सबै परिस्थितिहरूमा नेपाल प्रहरीले खेलेको भूमिका प्रशंसनीय छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु नेपाल प्रहरीलाई र आजको यस विशेष दिनमा म धेरै धेरै बधाई भन्दै धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट सबै सम्मानित व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै सबै नेपाल प्रहरीका सफल दर्जामा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।